ओके पहिला त म तपाईँहरूले यो एप्लिकेसनबाट विड्रो गरेर नै पहिला आएर आइदिने छु सो मैले मेरो यहाँ आएनछन् चाहिँ 2,60,000 कोइन चाहिँ म त्यहाँ क्लिक गर्छु है अनि यहाँ साइडतिर यहाँ आएनछन् चाहिँ क्यास आउटको अप्सन हुन्छ है सो म यो क्यास आउटमा क्लिक गर्ने छु अनि म डाइरेक्ट इसेवामा निकाल्दैछु यहाँ माथि हेर्न सक्नुहुन्छ एनपिआर चाहिँ अनि यहाँ सेलेक्टमा क्लिक गरेर यहाँ अप्सनहरू तपाईँहरू चाहिँ हेर्न सक्नुहुनेछ यहाँ तपाईँहरूको ब्याङ्क एकाउन्ट पनि छ इसेवा पनि छ खल्ती पनि छ है अनि मैले चाहिँ इसेवामा विड्रो गर्ने छु भनेर इसेवामा सेलेक्ट गर्छु अनि यहाँ तलमा आफ्नो नाम हाल्दैछु इसेवाको अनि तलपट्टि आफ्नो नम्बर पनि हाल्नुपर्छ है आफ्नो इसेवाको रियल डिटेल जुनमा तपाईँ चाहिँ इन्कम चाहिँ रिसिभ गर्न सक्नुहुनेछ है सो म यहाँ आफ्नो नम्बर हाल्छु अनि त्यसपछि यहाँ हेर्नुहुन्छ कति पोइन्ट मैले विड्रो गर्न चाहन्छु सो मेरो 2,60,000 कोइन छ मैले 2 लाख कोइनलाई चाहिँ विड्रो लगाउँछु रे भनेर मैले यहाँ 2 लाखमा हाल्छु है सर मैले 2 लाख हालिसकेको छु यहाँ 2 लाखको 2880 रुपियाँ चाहिँ मेरो इसेवा मिलेछ त्यसमा 86 रुपियाँ चाहिँ तपाईँको सर्भिस फी भनेर काटिन्छ अनि त्यसपछि तपाईँको टोटल रिसिभ हुन ब्यालेन्स तपाईँको 2793 हो है सो मैले जस्ट विड्रोमा अब क्लिक गर्नेछु र नि हेरौँ कति बेरसम्म रिसिभ हुनेछ सो मैले जस्ट विड्रोमा क्लिक गरेँ अनि विड्रोमा क्लिक गरेपछि यहाँ 24 घन्टाको भित्रमा मेरो चाहिँ पेमेन्ट रिसिभ हुनेछ भनेर बताएको छ है सो म यसको एउटा स्क्रिनसट हानिदिन्छु अनि म आफ्नो टेलिग्राममा हाल्छु है सर यहाँ हेर्नुहोस् चाहिँ यो पेन्डिङमा राखेको छ सो सक्सेस भएपछि म तपाईँहरूले चाहिँ सो गराउनेछु है सो हो यहाँ हालिदिइसकेको छु अब सक्सेस भएपछि म तपाईँलाई हेराउनेछु तबसम्म यो एप्लिकेसनको हामीहरू चाहिँ रिभ्यू गरौँ है ओके सबैभन्दा पहिला चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनतिर चाहिँ लिङ्क हालिदिइसकेको छु एप्लिकेसनको सो डिस्क्रिप्सन ओपन गरेर लिङ्कमा टच गर्नुहोस् अनि डाइरेक्ट प्ले स्टोरमा जानेछ है प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर चाहिँ ओपनमा जस्ट क्लिक गर्नुहोस् है ओपनमा क्लिक गरेपछि तपाईँहरूले यस्तो खाले अप्सन हेराउनेछ सर सबैभन्दा पहिला यहाँ सानो विथ वर्ल्ड काकामा क्लिक गर्नुहोस् अनि तपाईँको मनमा चाहिँ टोटल जिम्मेदारी चाहिँ सबै हेराउनेछ अनि त्यसपछि तपाईँको अकाउन्ट सक्सेसफुल्ली क्रिएट हुनेछ तपाईँ मेल हो कि फिमेल के सेलेक्ट गरेर चाहिँ अटोमेटिक तपाईँको अकाउन्ट रजिस्टर भइहाल्नेछ है त अनि त्यसपछि अगाडिको प्रोसेस चाहिँ तपाईँहरूले बताउनेछ अकाउन्ट बनेपछि तपाईँहरूको चाहिँ यस्तो खाले डेसबोर्ड चाहिँ सो हुनेछ है यस्तो खाले डेसबोर्ड सो भएपछि तपाईँहरू चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ मिको आइकनमा क्लिक गर्नुहोस् किनभने पहिला त चाहिँ यो अकाउन्टलाई चाहिँ भेरिफिकेसन भेरिफाई गर्नुपर्ने हुन्छ है किनभने यो एकदमै लिजिट एप्लिकेसन हो कुनै पनि फेक छैन मैले लाइभ भिडियो गरेर पनि तपाईँलाई सो गराइदिइसकेको छु त्यो पनि इसेवामा है त आफूले कमाएको रकमले चाहिँ इसेवामा भिडियो गरेर पनि हेराइसकेको छु सो अब मिमा यहाँ क्लिक गर्नुहोस् है अनि मिमा क्लिक गरेपछि तपाईँहरूको फर्स्टमा चाहिँ यहाँ भेरिफाई नाउको अप्सन एउटा हेराउनेछ सो त्यो भेरिफाई नाउको अप्सनमा सबैभन्दा पहिला क्लिक गर्नुहोस् अनि त्यसपछि यस्तो खाले अप्सन आउनेछ एउटा फोटो चाहिँ तपाईँलाई अपलोड गर्नुपर्ने हुन्छ अपलोड प्रोफाइल फोटोमा क्लिक गर्नुहोस् अनि तपाईँ क्यामेरा ओपन गरेर क्लिक गरेर चाहिँ हाल्नुपर्ने हुन्छ नत्र भने तपाईँको एल्बममा जुन फोटो छ त्यो क्लिक गरेर हालिदिनु भयो भने भइहाल्छ अनि त्यहाँबाट चाहिँ तपाईँको भेरिफिकेसन स्टार्ट हुनेछ फोटो हाल्दापछि तपाईँको यस्तो खाले अप्सन आउनेछ सो अब फेस भेरिफिकेसन हुन्छ भने त्यहाँ भेरिफाई नाउको अप्सनमा क्लिक गर्नुहोस् है त्यसपछि तपाईँको फेसलाई चाहिँ त्यो गर्छ के भन्छ अरे हेर्छ अनि त्यसपछि तपाईँलाई भन्छ यताउता फेस गर्नलाई फेसलाई रोटेट गर्नलाई भन्छ अनि यो यसको चाहिँ 100 पुगेपछि त्यो ग्रिन हुनेछ अनि सक्सेस हुनेछ सो यस्तै तपाईँहरू चाहिँ जस्तै जस्तो भन्छ फेस गर्नलाई त्यो गर्नुपर्ने हुन्छ यहाँ हुन्छ प्लिज सो योर फ्रन्टल पेज भनेर एकदमै क्लियरले फेस कि फ्रन्टमा गएर हेराउनुपर्छ भनेर बताएको छ त्यस्तो बताएको छ सबै गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँको चाहिँ अकाउन्ट के भन्छ फेस भेरिफिकेसनमा के लोडिङ लिनेछ अनि त्यहीबाट चाहिँ सक्सेसफुल्ली चाहिँ तपाईँको के भन्छ अरे सक्सेस भइहाल्नेछ त्यसपछि डनमा चाहिँ क्लिक गरिदिनुहोस् है ए ओके तपाईँको अकाउन्ट चाहिँ सक्सेसफुल्ली भेरिफाई भइहाल्नेछ अरे तपाईँ सबैभन्दा पहिला तपाईँहरू चाहिँ ट्याक्स सेन्टरमा क्लिक गर्नु है ट्याक्स सेन्टरमा क्लिक गरेपछि तपाईँको फर्स्टमा मेरो लिङ्कबाट आउनुहुन्छ भने तपाईँहरूले चाहिँ साइन अप बोनसको रूपमा चाहिँ तपाईँहरूको $8 बोनस मिल्दैछ सो त्यहाँ स्क्रिनमा क्लिक गर्छु मैले अनि यहाँ आएर जान्छ मैले चाहिँ यहाँ फर्स्टमा मेरो लिङ्कबाट आउनुहुन्छ भने यहाँ 80,000 कोइन तपाईँहरू चाहिँ मिल्नेछ जुन कि $8 हुन्छ है अनि 3वटा स्पिन पनि मिल्छ तपाईँहरूलाई सो त्यो स्पिन घुमाएपछि तपाईँको 80,000 कोइन कम्प्लिट हुनेछ अनि त्यसपछि तपाईँ त्यो $8 चाहिँ इजिली आफ्नो इसेवामा उडो गर्न सक्नुहुनेछ सो 80,000 कोइन भएपछि तपाईँ चाहिँ स्पिन गर्दै जानुहोस् अनि तपाईँको यो केस आउट पर्नेछ भने त्यो $8लाई तपाईँ आफ्नो हिसाबमा उडो गर्न सजिलै सक्नुहुनेछ सो मैले त्यो पनि गरिसकेको छु अनि 2 लाख कोइनको $20 हुन्छ त्यो पनि मैले स्पिन गर्दै गर्दै क्यास आउट ल्याएपछि
यो $20 पनि 2 लाख पोइन्टको पनि मैले विड्रो गरिसकेको छु अनि अब मेरो टार्गेट 5 लाख पोइन्ट छ जुन कि $50 हुन्छ अब फेरि मैले चाहिँ स्पिन गर्छु भने त्यहाँ स्पिन मिल्छ भने मेरो क्यास आउट गर्छ भने त्यो $50 पनि मैले चाहिँ इजिली विड्रो गर्न सक्नु हुन्छ है सो अब त्यस्तो गर्नु भने चाहिँ अब स्पिनहरू चाहिँ यहाँबाट ल्याउनु है सो स्पिन ल्याउनको लागि तपाईँहरू चाहिँ मेन मुख्य कुरा चाहिँ यहाँ रेफरल छ सो इन्भाइट फ्रेन्डमा क्लिक गरेर आफ्नो फेसबुकतिर साथीहरूसित सेयर गर्नुहोस् अनि त्यसले तपाईँको लिङ्कबाट जोइन गर्नुहुन्छ भने तपाईँलाई स्पिनहरू मिलेछ त्यो स्पिन घुमाएर चाहिँ तपाईँहरू चाहिँ यसमा पोइन्ट चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ अनि यसमा अर्को अर्निङ प्रोसेसहरू म तपाईँलाई बताइदिनेछु सो यहाँ डेली यहाँ हार्नुहोस् भने चाहिँ जस्तो यस्तो टास्क हुन्छ त्यो कम्प्लिट गर्नुपर्ने हुन्छ त्यसको दरमा तपाईँले मेन मुख्य अर्निङ हुनेछ अनि त्यहाँ मेरो अहिले $60 छ 60,000 कोइन है अनि अब तपाईँहरू चाहिँ यसमा लाइभमा बसेर चाहिँ इन्कम गर्न सक्नुहुनेछ सो यहाँ आउन सक्नुहुनेछ सो तपाईँहरू चाहिँ यहाँ अरूको पार्टीहरूमा जोइन गरेर बसेर चाहिँ कोइनहरू कलेक्ट गर्न सक्नुहुनेछ अनि आफै पनि लाइभमा यहाँ गो लाइभको अप्सन छ त्यसमा क्लिक गरेर चाहिँ यहाँ आफ्नो लाइभ च्याट ओपन गरेर तपाईँहरू चाहिँ यहाँ बस्नुहुन्छ भने तपाईँलाई कोइन अटोमेटिक नै तपाईँको वालेटमा रिसिभ हुँदै जान्छ सो यो भयो अनि यसमा अरू अर्निङहरूको धेरै फिचर्स छ जुन कि म तपाईँको अर्को एउटा भिडियो बनाएर चाहिँ फुल्ली डिटेलमा बताउने छु जस्ट मैले यो भिडियो बनाएको मेन मुख्य कारण कि यो एप्लिकेसन लेजिट हो भनेर है सो यो एप्लिकेसन लेजिट छ कुनै टेन्सन नलिकन तपाईँ काम गर्नुहोस् अनि काम गरेपछि तपाईँको इन्कम चाहिँ आफै हुन्छ अनि त्यसपछि विड्रो गर्नको लागि सजिलो यहाँ क्यास आउटको आइकनमा क्लिक गर्नुहोस् अनि कोइन पुर्याएपछि क्यास आउटमा क्लिक गर्नुहोस् अनि क्यास आउटमा क्लिक गरेपछि यहाँ आउन भने चाहिँ क्यास आउटको अप्सन छ त्यो क्यास आउटमा क्लिक गर्नुहोस् अनि सजिलै तपाईँहरू चाहिँ यहाँ सेलेक्ट पेमेन्ट मेथडबाट हेर्न सक्नुहुनेछ eSewaमा डाइरेक्ट विड्रो गर्न सक्नुहुनेछ हो सही सुन्नुभयो साथीहरू तपाईँहरू चाहिँ eSewaमा खल्तीमा ब्याङ्कमा पनि इजिली आफ्नो एन्ड नेपाली रुपिसमा कन्भर्ट गरेर चाहिँ यो पोइन्टलाई चाहिँ विड्रो गर्न सक्नुहुनेछ सो मैले पनि यहाँ विड्रो गरिरहेको छु जुन कि मैले अगाडि नै तपाईँहरूलाई देखाइसकेको छु अनि अब रिसिभ भएको पनि म तपाईँलाई आफ्नो eSewaमा गएर सो गराइदिनेछु है हेर्न सकिन्छ मैले गरेको विड्रो जुन कि पेन्डिङमा थियो $2793 है सो त्यहाँ चाहिँ मात्र 2-3 मिनट पछि मेरो चाहिँ पेमेन्ट पनि रिसिभ भइसकेको छ है $2790 है 2-3 मिनट पछि नै मेरो पेमेन्ट एकदमै फास्ट नै रिसिभ पनि भइसकेको छ हो सही सुन्नुभयो साथीहरू यो एप्लिकेसन 100% रियल छ तपाईँहरू चाहिँ काम गर्न चाहन्छ भने काम गर्नुहोस् अनि इजिली आफ्नो वालेटतिर चाहिँ यसलाई कमाएको रकमले चाहिँ विड्रो गर्नुहोस् है सो अनि यसको बारेमा अरू डिटेलमा एउटा भिडियो तपाईँहरूले चाहन्छ भने म लाइभ अर्निङ गरेर विड्रो गरेर फुल प्रोसेसको भिडियो बनाउने छु सो तपाईँहरू चाहिँ एउटा कमेन्ट छोडिदिनुहोस् है ल आजको भिडियोमा यति नै भिडियो राम्रो लाग्यो भने लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु है